सबैजनामा नमस्कार। म गोपाल चन्द्र राई। यतिखेर म माहौल रेकर्डिङ स्टुडियो अनामनगर काठमाडौँमा छु र यति बेलाको चाहिँ जल्दो बल्दो अब अहिले भोइस अफ नेपालमा अत्यन्तै तहल्का मचाइराख्नु भएको विकास थारू हुनुहुन्छ। विकासजी नमस्ते, तपाईँलाई स्वागत छ। हस्, धन्यवाद हजुर। आज हामी एउटा गीत रेकर्ड गरेका छौँ, अलिकति केही भनिदिनुहुन्छ? एकदमै खुसी लागिरहेछ। जे होस् मलाई यो मौका दिनुभयो। आज निकै नै राम्रो गीत बनेको छ र सबैजनाले रुचाइदिनु होला, सबैजनाले माया गरिदिनु होला र धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि मलाई अझै धेरैजनाले देख्नुहोस्, मेरो गीत अझै धेरैजनाले सुन्नुहोस्, त्यही भन्न चाहन्छु। एकदमै खुसी छु, राम्रो गीत बनेको छ। अब हामी गीत सुन्नतिर जाउँ। हजुर, हाम्रो यो नयाँ गीत चाहिँ अब सबैजनाले सुनिदिनु होला। अब विकासजी, हामी अब गोपाल चन्द्र राईको शब्दमा मेरो सङ्गीत एरेन्ज अब मिक्सिङहरू पनि मैले पनि गर्छु र हाम्रो विकासजीलाई पनि धेरै धेरै धन्यवाद। हामी गीत सुनौँ न है त। आकाशको छुन माग्छु, ल्याउन सक्दिन म। गला ढाक्ने सुन माग्छौ, ल्याउन सक्दिन म। बरु माग सङ्गीतको धुन दिन सक्छु, आज माग तिम्रो लागि खुन दिन सक्छु। बरु माग सङ्गीतको धुन दिन सक्छु, आज माग तिम्रो लागि खुन दिन सक्छु। हाँसो माग्छौ भने तिमी दुःख लुकाइदिउँला। जिन्दगीमा आउने बाधा सबै फुकाइदिउँला। हाँसो माग्छौ भने तिमी दुःख लुकाइदिउँला। जिन्दगीमा आउने बाधा सबै फुकाइदिउँला। जिन्दगीमा आउने बाधा सबै फुकाइदिउँला। सत्य भन मेरो शिर छुन दिन सक्छु, आज माग तिम्रो लागि खुन दिन सक्छु। गीत यस्तो बनेको छ, तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब केही भन्नु छ त अलिकति छुट्ने बेलामा? छुट्ने बेलामा अब यस्तो छ, यो गीत चाहिँ अब छिटै 1-2 दिनभित्रै हामी यसलाई चाहिँ ल्याउँदैछौँ। सबैजनाले चाहिँ हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हाम्रो विकासजीको अब आवाज त्यतिकै पनि राम्रो छ। अब यस्तो गीतहरू अब अझै हामी विकासजीसँग चाहिँ गर्ने योजना पनि बनाउने छौँ। पक्कै पनि सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। जहाँबाट जसरी सक्नुहुन्छ, जे होस् हेरेर सेयर गरेर सबैजनाले माया गरिदिनु होला। हजुर, धन्यवाद। अब भने हामी छुट्टिन्छौँ।